रिल्याक्स गाइज रिल्याक्स वेदर पनि त्यस्तै खालको भइरहेको छ अहिले होइन खासै पूर्वतिर त्यस्तो ठुलो पानी चाहिँ परेको छैन कि एन्ड मनसुनहरू खासै सुरु भएको छैन होइन मिड अब असारमा गएको हुन लागिसक्यो के भइसक्यो कि अनि न पुरै धुलै धुलो लाभ आज चाहिँ म हाम्रो राइडिङ बुट लगाएर हामी रियाक्ट गर्नेवालामा छौँ यस ब्रो म अब निस्किहालेँ म 10 मिनटमा आइपुग्छु अब सबै कुरो मेरो प्याक भयो क्या सो मलाई कल आइसक्यो होइन हाम्रो गणेश ब्रोले म आज बिहानैबाट राइड गर्न मन लागेको थियो यो स्याटरडे चाहिँ है एन्ड हाम्रो फेरि अब धरानको हाम्रो राइडर ब्रदरहरूले जस स्पेसियली गणेश ब्रदर अनि अब हाम्रो को को ब्रदरहरू हुन्छ मलाई ठ्याक्क कल गर्नुभयो क्या एन्ड लेट्स गो होइन लेट्स गेट इन बाइक आज अफ रोड गऱ्यौँ भने चाहिँ गाह्रो होला जस्तो छ क्या सो बिहान चाहिँ पानी पर्दा पर्दा जस्तो लागिरहेको थियो अहिले त अलिकति वेदर खुलेर आयो तर केही भरोसा हुँदैन क्या आकाशभरि बादलहरू छ है अहिले सेतो बादल छ एकैछिनमा यो हुन्छ नि कालो भएर पानी पर्न थालिहाल्छ केही छैन सो हामी निस्किसक्यौँ है हाम्रो ब्युटिफुल राइडमा आज राइड पनि ब्युटिफुल होला जस्तो लागिरहेको छ है बाइक त हाम्रो अफ रोड जाने त होइन होइन तर साथीहरूले चाहिँ यसो अलिकति जानकारी पाएन छ चाहिँ अलिकति आज अफ रोडतिर राइड गरौँ है भनेर भन्दैछ हामीले चाहिँ वाट हेपन्स टुडे तपाईँले यहाँ मिटरमा हेर्नुहुन्छ भने है यहाँ इन्स्ट्रुमेन्ट कन्सोलमा फुल पेट्रोल देखाइरहेको छ क्या यस लकडाउनमा बाइक फुलको फुल नै छ पेट्रोल है के छ भन्दा खासै कुदाइँदैन बाइक कहाँ कहाँबाट के आउँछ निस्किन्छ हेर्नुपर्छ है वरिपरि यताउता दायाँ बायाँ है आहा बाटो चाहिँ कस्तो झिल्क्यो हौ अझै यो पानी परे पर्छ नि त अलिअलि होइन पानीले धुवा धुलोहरू पनि उडाइदिन्छ कि हरियो अहिले फेरि सिजन पनि हरियो परियो हुने खालकै सिजन हो नि त म हाइवे छोडेर होइन ओइ मेन जङ्गलतिर लाग्दैछु है अनि ठ्याक्क यो जङ्गलको यो बाटो यस्तो बाटो सकिने बित्तिकै त्यहाँ माथि अर्को हुन्छ नि राम्रो चिल्लो बाटो भेटिन्छ है त्यहाँ चाहिँ मैले भेट्छु हाम्रो आजको राइडर्सहरूलाई आमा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 म
सो गाइसहरू हामी चाहिँ छत्तासँगले होइन पान पान बारीमा छौँ अनि म र हाम्रो यहाँ गणेश ब्रो यहाँ हुनुहुन्छ होइन हामी चाहिँ अरूलाई पर्खिँदैछौँ केटाहरू आएको छैन कि होइन अब त्यो डट पारेर हाम्रो रवि ब्रदर हुने हान्दैछ अरे अनि हामी पनि ठिकै छ अब चिया खाइदेऊ नि त A few moments later. Green screen हाम्रो रवि ब्रो पनि यता देखेर थपडा देखाइदिउँ भन्नु भयो हाम्रो रवि ब्रदर चाहिँ अब इन्डियो राइडर होइन डट राइडर ल हामी चिया चिया खाइसक्यौँ होइन आज चाहिँ हाम्रो डट राइड हुँदैछ है मेरो त डट बाइक छैन म र गणेश ब्रोको त सो तर अरू हाम्रो रवि ब्रदर र अरू हाम्रो भाइहरूको चाहिँ हुन्छ अच्छा केटाको कुदा सानो हुन्न फेरि है आज फर द फर्स्ट टाइम होइन म चाहिँ हाम्रो धरानको ब्रोहरूसँग यसरी राइडमा जाँदैछु है यो हाम्रो डट बाइक राइडर्सहरू हाम्रो धरानको हाम्रो अगाडि रवि ब्रदर अनि त्यस पछाडि हाम्रो गणेश अनि हाम्रो अगाडि अरू ब्रोहरू हाम्रो रवि ब्रोलाई हुली हान्ने चाहिँ अझै चित्त बुझेकै छैन अघि हान्दा हान्दा गरेर पनि अरे होइन सही हो सही हो सही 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 कमन कमन गुड ओ लवली म्यान सही हान्दो रहेछ दा ब्रोले दामी दामी क्रस फायरको छेउमा त हाम्रो त बाइक होइन जस्तो लागिसक्यो होइन सो हामी यो पानबारी कटेर अगाडि बढ्दैछौँ है सो ब्रदरहरू पछाडि छ
घड़ी अगाड़ी घड़ी पछाड़ी होने क्रम बाटो हाई टक्क राइडर करना को लवली हाम्रो ड्युकलाई पनि हामी पठाउँ न यार अलिकति है मजै भइरहेछ नलरिन्जेलसम्म अलराइट हामी मास्तिरै जाँदैछौँ जानु चाहिँ है फिलिङ असम सो हामी यो नर्कटे याङसिलाबाट चाहिँ हामी चिउरी भन्ज्याङमाथि हाम्रो आजको फाइनल डेस्टिनेसन दामी छ कि त्यो ठाउँ होइन हामी त्यहाँ जाँदैछौँ होइन यो ढुङ्गाले चाहिँ वाक्कै दिक्क लगाउँछ कि पुरै हाम्रो सानो भएको छैन है अघि त लास्टै स्पिडमा आइयो क्या माथि उता खासै धेरै स्पिडमा जानुपर्छ अब त त्यही त्यही माथि कुनामा त हो Amazing. La. Ten for it, as over it, right? Yes, correct. La, I'm itchy, really. Bonding, I begin. I'm the math is out. God, Johnny, daughter's made today. ऊ त्यही त डाँडा ऊ मौसमै खुलेन त यार त्यहाँ जाँदाखेरि एकछिनमै खुल्छ एकछिनमै आउँछ नि त फेरि ठिकै छ त्यहाँ पुग्नु ल हामी चाहिँ यता तपाईँलाई यो चिउरी भन्ज्याङको बजार छ होइन चिउरी भन्ज्याङको बजार चाहिँ मा चाहिँ हामीले बाइक राखेर कब कस्तो भयो कि हेलमेटले बाइक राखेर हामी मास्तिर निस्किन्छौँ यो सिद्धथुम्का कि के सिद्धथुम कि के भन्ने माथि डाँडामा रहेछ होइन तपाईँले यस्तो राम्रो तपाईँले यहाँ मौसम छ है यु क्यान सी है राम्रो त के भन्ने होइन तर त्यस्तो खुल्नु त खुल्या छैन तर मैले चाहिँ कस्तो परिप्रेक्ष्यमा तपाईँलाई राम्रो भन्यो भन्दाखेरि चाहिँ तपाईँ हामी गर्मी ठाउँबाट आएको नि त यहाँ त पुरै हेर्नु न कुहिरो लागेर हुस्सो लागेर
फ्यान्टास्टिक। हामी यस्तो सिधै उक्लिँदैछौँ है। त्यो मौसम खुलेको भए त बल्ल राम्रो आउँथ्यो। मौसम खुल्या छैन, के गर्ने यस्तै हो नि।